नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। तत्कालीन माओवादीले थालेको 10 वर्ष सशस्त्र युद्धको स्मरणमा सरकारले जनयुद्ध दिवस मनाउने भन्दै दिएको सार्वजनिक विदाका कारण विभिन्न पक्ष र कोणबाट बहस छलफल सुरु भएका छन्। पृथ्वी जयन्तीमा विदा दिनै पर्ने अड्डी कसेको राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले जनयुद्ध दिवसमा विदा दिने निर्णय गरिएको मन्त्री परिषदको बैठकमै अनुपस्थित रहे। नेपालको शासन प्रणालीमा युगान्तकारी परिवर्तनको मूल बाटो बनेको माओवादी सशस्त्र युद्धलाई पक्ष विपक्षमा बहस छलफल गर्नु त सकिन्छ, तर यसैको बलमा नै लामो समयदेखि चलिरहेको राजतन्त्रको अन्त्य भएको भनी सत्य हो। 10 वर्ष युद्धको सुप्रिम कमान्डर समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसको विदालाई राष्ट्रिय सम्मानको विषय भएको उल्लेख गरेका छन्। युद्ध माओवादीको मात्र विषय नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष भएकाले यसलाई सिङ्गो राष्ट्रले आत्मसात गर्नुपर्ने दावी गर्दै गर्दा प्रचण्ड नेतृत्वको सरकारमै विरोधाभास देखिएको छ। माओवादी युद्धलाई स्वीकार गर्न नसकेका दलहरू एकपछि अर्को रूपमा विरोधका स्वरहरू घन्काउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले जनयुद्ध दिवसमा विदा दिने सरकारको निर्णयमाथि विरोध गरेको छ। विपक्षी दलले मात्रै नभएर माओवादी युद्धलाई स्वीकार गर्ने सवालमा माओवादीसहित केही पक्ष एकतर्फ र अन्य दल तथा सरकारवाला निकायहरू अर्कोतर्फ हुने गरेका छन्। ठुलो सङ्ख्यामा जनताको सहभागिता सहित माओवादीले गरेको युद्धमा हजारौँको ज्यान गुमेको छ। घाइते अपाङ्ग पनि उत्तिकै छन्, कोही अहिलेसम्म बेपत्ता छन्। उनीहरूको नलास नसासको अवस्था छ, तर पनि सत्य निरूपण तथा मेलमिलाप आयोगले शान्ति सम्झौताको काम सम्पन्न गर्न सकेकै छैन। आयोग राजनीतिक नेता कार्यकर्ता भर्तीको केन्द्र बन्न पुगेको छ। प्रचण्ड नेतृत्वको सरकारले विदा दिनुको सट्टा जनयुद्ध दिवसलाई स्मरण गर्नुलाई युद्धको घाउलाई मेटाउने इमान्दार प्रयास गरेको भए सतहमा देखिएका यस्ता विरोधका स्वरहरू आउँदैनथे। सायद युद्धको समयमा राज्य र विद्रोही पक्षबाट हताहतीमा परेका र परिवारबाट सदस्य गुमाएकालाई राहत प्याकेजको घोषणा गरेर मात्रै पुग्दैन, यसको दीर्घकालीन समाधानको गर्नुको विकल्प छैन। राजतन्त्र फाल्ने र गणतन्त्रको नाममा जनतालाई शास्त्री थोपर्ने काम दल र दलका नेताहरूबाट निरन्तर भएमा यस्ता दिवस बिस्तारै कुरूप बन्दै जानेमा आशंका छैन। अब मर्निङ न्युजका हेडलाइन्स। अमेरिकापछि भारतीय अधिकारीको नेपाल भ्रमण सुरु। भारतीय विदेश सचिवको यात्रा राजनीतिक भेटघाटमा व्यस्त। नेपालको राजनीतिमा विदेशी चासो बढ्दो। माओवादी शान्ति प्रक्रियामा आएको 16 वर्ष पुरा भए पनि द्वन्द्वकालीन मुद्दाको व्यवस्थापन र संक्रमणकालीन न्याय निरूपण भएन। जनयुद्ध दिवसको विदाले माओवादी वृत्तमा खुसियाली। चितौन 2 उपनिर्वाचनको मिति तोकिएसँगै पार्टीहरूले उम्मेदवारी दिने विषयमा चर्चा सुरु। चितौनमा रविको उम्मेदवारी अनिर्णित। गृहमन्त्री पाएमा सरकारमा फर्किने रासोपाको निर्णय। काठमाडौँ उपत्यकामा आज सार्वजनिक यातायात नचलाउने, यातायात मजदुरहरूको घोषणा। आक्रोशित मजदुरहरूले माछा पोखरीको प्रहरी बेट र प्रहरी भ्यान जलाए। र आइसिसी विश्वकप लिग टू त्रिकोणात्मक ओडिआई सिरिज आजदेखि। पहिलो खेलमा नेपाल र नामिबिया भिड्दै एक दिवसीय मान्यता जोगाउन नेपालले जित्नै पर्ने दबाव। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री प्रचण्डको चाहनामा जनयुद्ध दिवस भनेर फागुन 1 दिइएको सार्वजनिक विदा देशहितमा छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।